नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबैलाई आजको कक्षामा हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा छको नेपाली विषयको पाठ आठमा रहेको कृषि मलको प्रयोग पाठ पढ्दैछौँ है त। भाइ बहिनीहरू, तपाईँहरू आफ्नो पाठ्यपुस्तक अनि कापी र कलम लिएर म सँगसँगै अभ्यास छलफल र पाठ पढ्नको लागि तयार भएर रहनुहोस् है त। भाइ बहिनीहरू, तपाईँहरू आफ्नो पाठ पल्टाउँदै पनि जानुहोस् है त। कापी पनि लिनुहोस्, कलम पनि लिनुहोस् र सँगसँगै पढ्दै पनि छलफल पनि गर्दै जाउँ है त। तपाईँहरूले आफ्नो पाठ पल्टाइसक्नुभयो होला। भाइ बहिनीहरू, तपाईँहरूले आजको पाठको शीर्षकबाटै थाहा पाइसक्नु भएको छ आज हामी के पढ्दैछौँ हो। पक्कै पनि नेपाल कृषि प्रधान देश भनेर चिनिन्छ होइन। यहाँ त खेती किसानी गर्नुपर्छ, कृषि कार्य गरेर अन्न उब्जाउनुपर्छ होइन। हामी बाँच्नलाई पनि के चाहिन्छ? अन्न चाहिन्छ होइन। अन्न कहाँबाट उत्पन्न हुन्छ भन्नुहोस् त? अन्न कृषि कार्यबाट उत्पन्न हुन्छ हो। हो, हामी त्यही कृषि कार्यसँग सम्बन्धित रहेर अर्थात् कसरी खेती किसानी गर्ने, कृषि कार्य गर्न के चाहिन्छ भन्ने विषयसँग सम्बन्धित रहेको यो कृषि मलको प्रयोग शीर्षकको निबन्ध अर्थात् प्रबन्ध आज हामी पढ्दैछौँ। भाइ बहिनीहरू, हेर्नुहोस् त यहाँ तपाईँहरू आफ्नो पाठ्यपुस्तकको चित्र पनि हेर्नुहोस् र यहाँ स्लाइडमा देखाएको चित्र पनि हेर्नुहोस् है त। हेर्नुहोस् त, यहाँ खेतमा खेतबारीमा काम गर्दै हुनुहुन्छ हो। दुईजना मान्छे काम गर्दै हुनुहुन्छ यहाँ खेतमा हो। हेर्नुहोस् त, बारीमा केही बोट बिरुवाहरू पनि छन् अनि केही मल हालेको जस्तो पनि गर्दै हुनुहुन्छ हो। ल, पक्कै पनि तपाईँहरूले यो चित्र हेरेर हामीले पढ्ने पाठको विषयवस्तु यस्तो होला भनेर यसो सोच्दै हुनुहुन्छ होला होइन। ल, अब हामी हेर्नुहोस् त अर्को चित्र पनि हेरौँ है त। हेर्नुहोस् त के होला यो? हो, पक्कै पनि यो गोबर मल होला होइन। कसरी बन्छ होला यो मल? हो, गाई बस्तुको मल होला होइन। गाई बस्तु अनि अन्य पात पतिङ्गर कुहाएर यस्तो मल बनाइन्छ होला। कहाँ प्रयोग गरिन्छ यो मल? खेतमा प्रयोग गरिन्छ होइन। कृषि कार्य गर्नको लागि यो मलको प्रयोग गरिन्छ होइन। खेती किसानी गर्दा काम मात्रै गरेर बिउ मात्रै छरेर हुन्छ कि त्यसलाई खन जोत मल पनि प्रयोग गर्नुपर्छ? मल पनि प्रयोग गर्नुपर्छ होइन। ल त भाइ बहिनीहरू, अब हामी कृषि मलको प्रयोग शीर्षकको निबन्ध अर्थात् यो पाठमा के लेखिएको छ त यसलाई पढ्दै पनि जाउँ है त। तपाईँहरू आफ्नो पाठ्यपुस्तकको पनि अनुच्छेद हेर्दै पनि जानुहोस्, म तपाईँहरूलाई यहाँ स्लाइडमा देखाउँदै पनि जान्छु अनि पढ्दै पनि जाउँ है त। ल, खेतबारीमा लगाइएका बाली नालीलाई हुर्काउन, बढाउन र फलाउन किसानहरूले प्रयोग गर्ने मल नै कृषि मल हो। यसको सन्तुलित प्रयोगबाट बोट बिरुवा सप्रन्छन् भने असन्तुलित प्रयोगबाट टाक्सिन्छन्। त्यसैले कति जमिनको कुन बालीमा कति मात्रामा मल प्रयोग गर्ने भन्ने ज्ञान पनि किसानहरूलाई हुनु आवश्यक छ, अत्यावश्यक छ। यस कुरामा सचेत नहुँदा नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ। खेतीपाती गर्दा कुनै जग्गामा राम्रो उब्जनी हुन्छ भने कुनैमा हुँदैन। माटो, पानी, बिउ, मल र मिहिनेत सबै कुरा मिलेको जमिनमा नै बढी उब्जनी हुन्छ। राम्रो उब्जनीका लागि उन्नत बिउ, मलजल, गोडमेल, उर्वर माटो, घाम पानी आदिको आवश्यकता पर्छ। जसरी मानिसलाई पौष्टिक आहारको आवश्यकता पर्छ, त्यसरी नै बोट बिरुवालाई मलको खाँचो पर्छ। कृषि मल खेतीपातीका लागि नभई नहुने तत्त्व हो। भाइ बहिनीहरू, मैले त यो अनुच्छेद पढेर तपाईँहरूलाई सुनाएँ, तपाईँहरू पनि यसै गरी पढ्ने प्रयास गर्नुहोस् है त। तपाईँहरू जस्तै कक्षा छमा पढ्ने एकजना बहिनीले यो अनुच्छेद स्वस्वर वाचन अर्थात् पढ्ने प्रयास गर्नुभएको छ। हामी त्यो मैले भिडियो खिचेर ल्याएको छु, त्यो भिडियो हेरौँ है त। तपाईँहरू सुन्नुहोस् पनि हेर्नुहोस् पनि है त।
8 कृषि मलको प्रयोग खेतबारीमा लगाइएका बाली नालीलाई हुर्काउन बढाउन र फलाउन किसानहरूले प्रयोग गर्ने मल नै कृषि मल हो। यसको सन्तुलित प्रयोगबाट बोट बिरुवा सप्रन्छन् भने असन्तुलित प्रयोगबाट टाक्सिन्छन्। त्यसैले कति जमिनको कुन बालीमा कति मात्रामा मल प्रयोग गर्ने भन्ने ज्ञान पनि किसानहरूलाई हुनु अत्यावश्यक छ। यस कुरामा सचेत नहुँदा नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ। खेतीपाती गर्दा कुनै जग्गामा राम्रो उब्जनी हुन्छ भन्ने कुनैमा हुँदैन। माटो पानी बिउ मल र मिहिनेत सबै कुरा मिलेको जमिनमा नै बढी उब्जनी हुन्छ। राम्रो उब्जनीका लागि उन्नत बिउ मल जल गोडमेर उर्वर माटो घाम पानी आदिको आवश्यकता पर्छ। जसरी मानिसलाई पौष्टिक आहारको आवश्यकता पर्छ त्यसरी नै बोट बिरुवालाई मलको खाँचो पर्छ। कृषि मल खेतीपातीका लागि नभई नहुने तत्त्व हो। भाइ बहिनीहरू, तपाईँहरू जस्तै कक्षा छमा पढ्ने एकजना बहिनीले कृषि मलको प्रयोग पाठको पहिलो अनुच्छेद पढेको तपाईँहरूले सुन्नुभयो होला। तपाईँहरू पनि यसै गरी पढ्ने प्रयास गर्नुहोस् है त। बहिनीले उच्चारण गर्दाखेरि कुनै कुनै शब्दमा नयाँ शब्दहरू कुनै नयाँ शब्दहरू उच्चारण गर्दा अलि अप्ठ्यारो अलिक गाह्रो भयो होला होइन। तपाईँहरूलाई पनि कुनै कुनै शब्द उच्चारण गर्दा अलि अकमकिने जस्तो कस्तो कस्तो हुन्छ होला होइन। हामी केही शब्दहरूलाई अब उच्चारण गरेर पनि सिकौँ न त है त। ल, मैले यहाँ केही शब्दहरू टिपेर ल्याएको छु। तपाईँहरूलाई पनि कुनै कुनै शब्द उच्चारण गर्न अलि अप्ठ्यारो भयो भने तपाईँहरूले आफ्नो शिक्षकलाई सोधेर प्रश्नसँग उच्चारण गर्न सिक्नुपर्छ है त भाइ बहिनीहरू। मैले यहाँ केही शब्दहरू टिपेर ल्याएको छु, तपाईँहरूलाई म देखाउँछु अनि उच्चारण गर्न पनि हामी सिकौँ है त। भाइ बहिनीहरू हेर्नुहोस् त, मैले यहाँ केही शब्दहरू टिपेर ल्याएको छु। तपाईँहरूले पनि यस्तै आफूले पाठ पढ्दै गर्दा कुनै शब्दमा उच्चारण गर्न आफूलाई अप्ठ्यारो लाग्यो भने ती शब्दहरूलाई रेखाङ्कन गरेर आफूलाई पढाउने शिक्षकलाई वा आफूभन्दा माथिल्लो कक्षामा पढ्ने दाजु दिदीहरूलाई सोधेर प्रष्ट उच्चारण गर्न सिक्नुपर्छ है त। हेर्नुहोस् त, मैले यहाँ केही शब्दहरू टिपेर ल्याएको छु। यी शब्दहरूलाई यसो उच्चारण गर्ने प्रयास गरौँ है। अनि उच्चारण गर्दा कसरी उच्चारण गर्ने होला, हो त्यसको उच्चारण कसरी हुन्छ होला, त्यसलाई म तपाईँहरूलाई यहाँ लेखेर पनि देखाउँछु है त। हेर्नुहोस् त, पहिलो शब्द हेर्नुहोस् त, कसरी उच्चारण गर्ने होला। हेर्नुहोस् त, अत्यावश्यक, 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 यसलाई कसरी उच्चारण गर्ने होला। हेर्नुहोस् त, म तपाईँहरूलाई यहाँ लेखेर पनि देखाउँछु है। अत या ब सेक है, अत या ब सेक, अत्यावश्यक है त। अत या ब सेक, अत्यावश्यक, उच्चारण गर्दा चाहिँ यसरी गर्नु पर्यो है, लेख्दा चाहिँ हामीले यसरी लेख्नुपर्छ है त। अर्को शब्द हेर्नुहोस् त, पौष्टिक, यसो यसलाई उच्चारण गर्ने प्रयास गर्नुहोस् त। पौष्टिक, कसरी उच्चारण गर्ने होला यसलाई। हेर्नुहोस् त, म यहाँ लेख्छु पनि है, पौष्टिक। हेर्नुहोस् त, पौष्टिक, पौष्टिक। अर्को शब्द हेर्नुहोस् त, उर्वर, कसरी उच्चारण गर्ने होला यसलाई। उर्वर है, उच्चारण कसरी हुन्छ हेर्नुहोस् है त। उर उर बर, उर बर, उर बर। अर्को शब्द हेर्नुहोस् त, हेर्नुहोस् त, टाक्सिन्छ, कसरी उच्चारण गर्ने होला यसलाई। तपाईँहरू पनि यसो लेख्नुहोस् त, यसो उच्चारण गर्दा कसरी उच्चारण गरिन्छ होला, यसो लेख्ने प्रयास गर्नुहोस् है त। टाग सिन छ, टाक सिन छ, टाक सिन छ। भाइ बहिनीहरू यसरी हामीले उच्चारण गर्नुपर्छ। हेर्नुहोस् है त, अत या ब सेक, अत्यावश्यक, पौष्टिक, पौष्टिक, उर बर, उर्वर, टाक सिन छ, टाक्सिन छ, यसरी हामीले उच्चारण गर्नुपर्छ है त। भाइ बहिनीहरू,
हामीले उच्चारण गर्न त सिक्यौँ, अब पहिलो अनुच्छेदमा केही नयाँ शब्दहरू छन् होला, ती शब्दहरूको हामी अर्थ पनि सिकौँ न है त। तपाईँहरू यसो आफूले पढ्दै गर्दा कुनै कुनै शब्दको अर्थ के होला भनेर विचार गर्दै हुनुहुन्छ होला, र तपाईँहरूले पढ्दै गर्दा पाठको किनारामा पाठको तलपट्टि केही शब्दहरूको अर्थ दिइएको पनि छ। त्यहाँ रहेका जस्तै र अन्य केही शब्दहरू मैले टिपेर ल्याएको छु, ती शब्दहरूको अर्थ के होला हामी त्यो पनि छलफल गरौँ है त। भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ मैले केही शब्दहरू टिपेर ल्याएको छु, तपाईँहरूले पनि त्यस्तै केही शब्दहरू विचार गर्नुभएको होला यी शब्दहरूको अर्थ के होला भनेर, हो आफ्नो पाठ्यपुस्तकको किनारामा पनि केही शब्दहरूको अर्थ दिएको छ, मैले पनि यहाँ केही शब्दहरू टिपेर ल्याएको छु, यिनको अर्थ के होला हामी छलफल गरौँ है त। हेर्नुहोस् त, पहिलो शब्द उर्वरा शक्ति, उर्वरा शक्तिको अर्थ के होला यसो विचार गर्नुहोस् त, सोच्नुहोस् त के होला, आफ्नो अभ्यास पुस्तिकामा लेख्ने पनि प्रयास गर्नुहोस् है त, र तपाईँले लेखेको अर्थ र मैले देखाएको अर्थ मिल्छ मिल्दैन हेरौँ पनि है त। ल हेर्नुहोस् त, उर्वरा शक्ति भनेको धेरै उब्जनी हुने क्षमता हो, धेरै उब्जनी हुने क्षमतालाई उर्वरा शक्ति भनिन्छ है। अर्को शब्द हेर्नुहोस् त, पौष्टिक आहार, के होला पौष्टिक आहार भनेको यसो विचार गर्नुहोस् त, पौष्टिक आहार सोच्नुहोस् त, पौष्टिक आहार भनेको पक्कै पनि तपाईँहरूले यस्तै सोच्नु भएको होला है, म यहाँ देखाउँदै पनि जान्छु हेर्दै पनि जानुहोस्। पौष्टिक आहार भनेको बलियो बनाउने खाना, आहार भनेको खाना होइन, पौष्टिक भनेको पोषण तत्व भएको बलियो बनाउने खानालाई पौष्टिक आहार भनिन्छ। अर्को हेर्नुहोस् त, नोक्सानी, नोक्सानी भनेको के होला यसो विचार गर्नुहोस् त, नोक्सानी भयो भनिन्छ नि के भनेको होला, नोक्सानी भयो भने घाटा, घाटा भयो भने नोक्सानी भनिन्छ है त। ल भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोस् त, टाक्सिनु, अघि उच्चारण गर्दाखेरि पनि अलि होइन कसरी उच्चारण गर्ने होला भइराखेको थियो नि, टाक्सिनु के होला, टाक्सिनु भनेको यसो विचार गर्नुहोस् त, टाक्सिनु भनेको के होला, फर्स्ट आउन नसक्नु होइन, फर्स्ट आउन वा बढ्न नसक्नु, हुर्कन नसक्नु होइन, हुर्कन सकेन बढ्न सकेन भने त्यसलाई टाक्सिनु भनिन्छ। भाइ बहिनीहरू हामीले केही शब्दहरूलाई उच्चारण पनि गऱ्यौँ अनि केही शब्दहरूको अर्थ पनि जान्यौँ है त। ल हामीले यी नयाँ शब्दहरूको अर्थ पनि जान्यौँ, अब यिनलाई यहाँबाट हामी हटाउँछौँ है त। भाइ बहिनीहरू हामीले पाठको पहिलो अनुच्छेद स्वर वाचन पनि गऱ्यौँ, केही शब्दहरूलाई उच्चारण गर्न पनि सिक्यौँ र केही शब्दहरूको अर्थ पनि हामीले थाहा पायौँ होइन। खेतबारीमा हामीले अन्न उब्जाउनको लागि मलको प्रयोग गर्नुपर्छ र मल प्रयोग गर्दाखेरि उपयुक्त ढङ्गले मलको प्रयोग गरियो भने राम्रो उब्जनी लिन सकिन्छ, र उपयुक्त ढङ्गले मललाई प्रयोग गरिएन, जथाभावी प्रयोग गरियो भने के हुन्छ, फेरि राम्रो उत्पादन पनि हामीले लिन सकिँदैन होइन। बोट बिरुवालाई राम्रो मल, उपयुक्त ढङ्गले मलको प्रयोग गरियो भने बोट बिरुवाहरू मौलाउँछन्, उपयुक्त हामीलाई फल पनि दिन्छन्, अत्यधिक मात्रामा या जथावादी भावी ढङ्गले मललाई प्रयोग गरियो भने बोट बिरुवाहरू टाक्सिने, नबढ्ने, नहुर्कने र उपयुक्त फल नदिने अवस्था रहन्छ होइन। अनि हामीले खेतबारीमा अन्नको बिउ छरिसकेपछि त्यसलाई गोडमेल गर्नुपर्छ, उपयुक्त मलको प्रयोग गर्नुपर्छ र हामीले कृषिबाट पर्याप्त आम्दानी गर्नुपर्छ है त भाइ बहिनीहरू। ल हामीले पक्कै पनि गाउँघरमा या अन्यत्र पनि हामीले खेती किसानी गरेको देखेका छौँ होइन, खेती किसानी गर्दा खन्नु पऱ्यो, जोत्नु पऱ्यो, पानी लगाउनु पऱ्यो, मल हाल्नु पऱ्यो हो, यी विभिन्न कार्यहरू गर्नुपर्छ र कृषिमा चाहिँ अर्थात् खेती किसानी गर्दाखेरि चाहिँ मलको प्रयोग गरिन्छ हो, खेती किसानी गर्न बोट बिरुवालाई हुर्काउनको लागि प्रयोग गरिने विभिन्न होइन विभिन्न वस्तुहरू हामीले प्रयोग गरिन्छ त्यसलाई हुर्काउन बढाउनको लागि, यसैलाई कृषि मल भनिन्छ है। ल अब हामी अर्को अनुच्छेद पनि छलफल गर्दै जान्छौँ, पढ्दै पनि जान्छौँ है त। हेर्नुहोस् त, तपाईँहरू पनि आफ्नो पाठ पनि पल्टाउँदै जानुहोस् र स्लाइडमा पनि हेर्दै जानुहोस् है त। ल हेर्नुहोस् त, प्राङ्गारिक मल र रासायनिक मल गरी कृषि मल दुई प्रकारका हुन्छन्। माटाको उर्वरा शक्ति बढाउन यी दुई थरी मलको प्रयोग गरिन्छ। उर्वरा शक्ति भनेको बोट बिरुवाका लागि चाहिने खाद्य पदार्थ उपलब्ध गराउने तत्त्व हो। माटामा त्यो तत्त्व कायम राख्नकै लागि कृषि मलको प्रयोग गरिन्छ। हेर्नुहोस् है भाइ बहिनीहरू, मल कति प्रकारका, रासायनिक र प्राङ्गारिक गरी दुई मल दुई प्रकारका हुन्छन् होइन। अनि यो माटाको उर्वरा शक्ति होइन बढाउनलाई चाहिँ यो रासायनिक वा प्राङ्गारिक मलको प्रयोग गरिन्छ। अब उर्वरा शक्ति भनेको के हो त, हेर्नुहोस् त, ए होइन बोट बिरुवाको लागि चाहिने खाद्य पदार्थ हो है। हेर्नुहोस् है, फेरि हामी छलफल गर्छौँ। माटामा त्यो तत्त्व कायम राख्नकै लागि कृषि मलको प्रयोग गरिन्छ। प्राङ्गारिक मल भन्नाले
गोबर मल, कम्पोस्ट मल, हरियो मल, जैविक मल भन्ने बुझिन्छ। यस्तो मललाई गोठे मल पनि भनिन्छ। गोबर मल गाई भैँसीको गोबर मूत्रमा स्वतर मिसाएर बनाइन्छ। बोट बिरुवाका पात पतिङ्गर र खेर जाने पदार्थहरू कुहाएर बनाइने मललाई कम्पोस्ट मल भनिन्छ। यसै गरी खेतबारीमा लगाइएको कोसे बाली, ढैँचा, सनाई आदिलाई खेतबारीमै गाडेर तयार गरिएको मल हरियो मल हो। तोरी, बदाम आदिबाट तेल निकालेपछि रहेको खस्रो पदार्थलाई प्राङ्गारिक मलका रूपमा प्रयोग गर्न सकिन्छ। त्यसलाई पिना मल भन्ने गरिन्छ। भान्साबाट निस्किएका वस्तुहरूलाई कुहाएर वा सडाएर पनि यस किसिमको मल बनाउन सकिन्छ। प्राङ्गारिक मल अन्य कतिपय तरिकाबाट पनि बनाउने गरिन्छ। भाइ बहिनीहरू, तपाईँहरू आफ्नो पाठ्यपुस्तक पनि हेर्दै हुनुहुन्छ होला र स्लाइडमा पनि हेर्दै हुनुहुन्छ होला हो। हेर्नुहोस् त, ए हामीले पाठको दोस्रो अनुच्छेदलाई पनि सस्वर वाचन गऱ्यौँ, पढ्यौँ है। हेर्नुहोस् त, अब दोस्रो अनुच्छेद हामीले पढिसकेपछि कुनै कुनै शब्दहरू हामीलाई उच्चारण गर्न अलिक कस्तो कस्तो भयो होला, केही नयाँ शब्दहरूलाई अलिक गाह्रो भयो होला होइन। हामी अब चित्र पनि हेर्नुहोस् त, चित्र पनि हेऱ्यौँ। अब हामीले पाठमा पनि तपाईँहरूको पाठमा पनि यस्तै चित्र छ है। दोस्रो अनुच्छेदलाई हामीले पढ्यौँ पनि, अब दोस्रो अनुच्छेदमा प्रयोग भएका केही शब्दहरूलाई हामी उच्चारण गर्न सिकौँ है त, केही नयाँ शब्दहरूलाई। हेर्नुहोस् त, ल हेर्नुहोस् त, ए अघि पनि हामीले उच्चारण गर्न सिकेका थियौँ नि होइन। हेर्नुहोस् त, यो शब्दलाई यसो उच्चारण गर्ने प्रयास गर्नुहोस् त। प्राङ्गारिक कसरी उच्चारण गर्ने होला यसलाई? हेर्नुहोस् त, प्राङ्गारिक, प्राङ्गारिक। अर्को शब्द हेर्नुहोस् त, खाद्य पदार्थ कसरी उच्चारण गर्ने होला? खाद्य पदार्थ, खाद्य पदार्थ, खाद्य पदार्थ हो, यसरी उच्चारण गर्नुपर्छ है त। अर्को शब्द हेर्नुहोस् त, स्वतर, स्वतर, स्वतर है त। हेर्नुहोस् त, ए स्वतर। अर्को शब्द हेर्नुहोस् त, ढैँचा हो, कसरी उच्चारण गर्ने यसलाई? ढैँचा, ढैँचा, यसरी हामीले उच्चारण गर्नुपर्छ। भाइ बहिनीहरू, तपाईँहरूको पाठमा दिएका यस्तै अन्य शब्दहरूलाई पनि यसै गरी प्रश्नसँग उच्चारण गर्न सिक्नुहोस् है त। हामीले दोस्रो अनुच्छेदका केही नयाँ शब्दहरूलाई उच्चारण त हामीले गऱ्यौँ हो, अन्य केही शब्दहरू, नयाँ शब्दहरू प्रयोग भएका होलान्, ती शब्दहरूलाई फेरि हामी अहिले अर्थ पनि थाहा पाउँछौँ, अर्थ पनि सिक्छौँ है त। अब हामी अर्को अनुच्छेद पढौँ, त्यसपछि अनि फेरि हामी अर्थ पनि थाहा पाउँछौँ, त्यहाँ प्रयोग भएका केही नयाँ शब्दहरूको अर्थ पनि सिक्छौँ है त। हेर्नुहोस् त, तेस्रो अनुच्छेद हेर्नुहोस् त, रासायनिक मल विभिन्न रसायनको प्रयोग गरी कारखानाबाट उत्पादन गरिन्छ। बोट बिरुवालाई खाद्य पदार्थ छिटो र बढी मात्रामा चाहियो भने रासायनिक मलको प्रयोग गरिन्छ। रासायनिक मल पनि विभिन्न किसिमका हुन्छन्। तीमध्ये एमोनियम सल्फेट, सुपर फस्फेट, म्युरेट अफ पोटास बढी प्रयोगमा आउँछन्। एमोनियम सल्फेटबाट बोट बिरुवाले नाइट्रोजन, सुपर फस्फेटबाट फस्फोरस र म्युरेट अफ पोटासबाट पोटास भन्ने खाद्य तत्त्व पाउँछन्। भाइ बहिनीहरू, हामीले बाली नाली लगाउँदा, कृषि कार्य गर्दाखेरि रासायनिक र प्राङ्गारिक मलको प्रयोग गरिन्छ होइन। प्राङ्गारिक मल चाहिँ हाम्रो गाउँघरमै बनाइन्छ होइन, गाईबस्तुको मल, पात पतिङ्गर आदि प्रयोग गरेर। यो रासायनिक मल चाहिँ विभिन्न वैज्ञानिक तवरबाट विभिन्न तत्त्वहरूको मिश्रण गरेर, अघि हामीले यहाँ अनुच्छेदमा पढाए जस्तै, हेर्नुहोस् त, एमोनियम सल्फेट, सुपर फस्फेट, म्युरेट अफ पोटास आदि विभिन्न प्रकारका तत्त्वहरूको मिश्रण गरेर रासायनिक मल बनाइन्छ। तपाईँहरूले गाउँघरमा यसो कहिलेकाहीँ सुन्नुभएको होला नि, युरिया मल, डिएपी मल भनेर बजारमा विभिन्न प्रकारका मलहरू किन्न पाइन्छन् नि हो, ती चाहिँ रासायनिक मलहरू भए हो। अब हामीले कृषि कार्य गर्दा, खेतीपातीमा काम गर्दाखेरि बोट बिरुवालाई चाहिँ रासायनिक मल पनि चाहिन्छ र प्राङ्गारिक मलको पनि प्रयोग गर्नुपर्छ हो। यसरी कृषि कार्यमा प्राङ्गारिक मलको पनि प्रयोग गरिन्छ र रासायनिक मलको पनि प्रयोग गरेर खेतीयोग्य जमिनलाई चाहिँ उर्वर बनाइन्छ, उब्जाउ हुने खालको बनाइन्छ र त्यहाँबाट हामीले विभिन्न अन्न बालीहरू प्राप्त गर्दछौँ। भाइ बहिनीहरू, हामीले दोस्रो र तेस्रो अनुच्छेदलाई पनि सस्वर वाचन गऱ्यौँ। अब यहाँ भएका केही शब्दहरूलाई हामीले उच्चारण गर्न पनि सिक्यौँ। अब केही शब्दहरूको हामी अर्थ पनि थाहा पाऊ न त है त।
ल हेर्नुहोस् त शब्दको अर्थ भन्नुहोस् यहाँ केही शब्दहरू आउँछन् तपाईँहरूले ती शब्दको अर्थ भन्ने प्रयास गर्नुपर्छ है त हेर्नुहोस् त पहिलो शब्द प्राङ्गारिक मल तपाईँहरूको पाठ्यपुस्तकको किनारामा पनि केही शब्दहरूको अर्थ दिइएको छ त्यहाँबाट पनि तपाईँहरूले शब्दको अर्थ पढ्न सक्नुहुन्छ र यहाँ स्लाइडमा पनि हेरौँ र पाठ्यपुस्तकमा पनि हेरौँ छलफल पनि गर्दै जाउँ है त हेर्नुहोस् त प्राङ्गारिक मल के होला प्राङ्गारिक मल भनेको विचार गर्नुहोस् त पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ पात पतिङ्गर खाडलमा कुहाएर गाउँघरमै तयार गरिएको मल वा घरेलु मललाई नै के भनिन्छ प्राङ्गारिक मल भनिन्छ अर्को शब्द भाइ बहिनीहरू खाद्य पदार्थ के होला खाद्य पदार्थ भनेको यसो विचार गर्नुहोस् त पक्कै पनि तपाईँहरू विचार गर्दै हुनुहुन्छ होला हो खाइने चिज वा खानाका रूपमा प्रयोग गर्ने पदार्थलाई नै खाद्य पदार्थ भनिन्छ हो ल बोट बिरुवालाई पनि खानेकुरा चाहिन्छ नि होइन खानेकुरा भएन मल भएन भने राम्रोसँग फस्टाउन सक्दैन है त अर्को शब्द हेर्नुहोस् त ढैँचा ढैँचा भनेको के होला हेर्नुहोस् त तपाईँहरूको पाठ्यपुस्तकको किनारामा पनि होला म तपाईँहरूलाई यहाँ पनि देखाउँछु है त हेर्नुहोस् त ढैँचा भनेको मलका रूपमा प्रयोग गरिने एक प्रकारको घाँसलाई ढैँचा भनिन्छ है त भाइ बहिनीहरू ल अर्को हेर्नुहोस् त सनाई सनाई भनेको के होला तपाईँहरूको पाठ्यपुस्तकको किनारामा पनि छ हो पक्कै पनि तपाईँले अर्थ थाहा पाइसक्नु भयो होला म देखाउँछु पनि हेर्नुहोस् त सुके पनि हरियो रहने पात वा मलका रूपमा प्रयोग गरिने एक प्रकारको झारलाई के भनिन्छ सनाई भनिन्छ भाइ बहिनीहरू हामीले उच्चारण गर्न पनि सिक्यौँ हो शब्दको अर्थ पनि सिक्यौँ अब हामी केही शब्दहरूलाई वाक्यमा प्रयोग गर्न पनि सिक्छौँ है त ल हेर्नुहोस् त मैले यहाँ केही शब्दहरू ल्याएको छु ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्न पनि हामी सिकौँ है त ल तपाईँहरू पनि वाक्य बनाउने प्रयास गर्नुहोस् होला मैले पनि बनाएर ल्याएका वाक्यहरू तपाईँहरूलाई देखाउँछु है त हेर्नुहोस् त पहिलो शब्द उब्जनी उब्जनीलाई वाक्यमा प्रयोग गर्नुहोस् त तपाईँहरू यसो एउटा वाक्य सोच्नुहोस् अनि लेख्ने प्रयास पनि गर्नुहोस् है त मैले ल्याएको वाक्य पनि देखाउँछु हेर्नुहोस् त ए मल जल मिलेको जमिनमा राम्रो उब्जनी हुन्छ हो तपाईँहरूले पनि यस्तै वाक्य बनाउनु भएको छ यस्तै वाक्य बनाउनु भएको छ भने तपाईँहरूलाई बधाई छ है त अर्को शब्द हेर्नुहोस् त खेतीपाती खेतीपातीलाई वाक्यमा प्रयोग गर्नुहोस् त यसो सोच्नुहोस् त कसरी वाक्यमा प्रयोग गर्ने होला तपाईँहरूले बनाएको वाक्य र मैले बनाएको वाक्य उस्तै उस्तै हुनसक्छ है त हेर्नुहोस् त ए खेतीपाती गर्न प्राङ्गारिक र रासायनिक दुवै मल चाहिन्छ प्राङ्गारिक मल पनि चाहिन्छ रासायनिक मल पनि चाहिन्छ दुइटै मलको प्रयोग गरेर हामीले खेतीपाती गर्नुपर्छ है त अर्को शब्द हेर्नुहोस् त सोत्तर सोत्तर शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् त यसो एउटा वाक्य लेख्ने प्रयास गर्नुहोस् है या सोच्नुहोस् पनि लेख्ने पनि प्रयास गर्नुहोस् है त कसरी प्रयोग गर्ने होला मैले ल्याएको वाक्य पनि देखाउँछु हेर्नुहोस् त गोबर मलमा सोत्तर पनि मिसाइन्छ सोत्तर मिसाएर होइन बोट बिरुवाको पतिङ्गर पनि मिसाएर गोबर मल बनाइन्छ हो कि होइन अर्को शब्द भाइ बहिनीहरू हेर्नुहोस् त खाद्य पदार्थ खाद्य पदार्थ यसलाई वाक्यमा प्रयोग गरौँ त यसो तपाईँहरू सोच्नुहोस् त कस्तो खालको वाक्य बनाउने होला तपाईँहरू यसो सोच्नुहोस् म तपाईँहरूलाई वाक्य पनि देखाउँछु है त हेर्नुहोस् त बोट बिरुवाको उर्वरा शक्ति बढाउनलाई खाद्य पदार्थ चाहिन्छ हो बोट बिरुवाको उर्वरा शक्ति बढाउनलाई होइन उसले फल दिने कुराहरू बढाउनलाई उसलाई खाद्य पदार्थ चाहिन्छ हो खाद्य पदार्थ भएन राम्रोसँग हुर्किन बढेन भने उत्पादन दिन सक्दैन अर्थात् फल दिन सक्दैन त्यसको लागि के चाहिन्छ खाद्य पदार्थ चाहिन्छ हो उसलाई खानेकुरा चाहिन्छ खाद्य पदार्थ भनेको बोट बिरुवाको पनि खानेकुरा हो भाइ बहिनीहरू हामीले वाक्यमा प्रयोग पनि गऱ्यौँ उच्चारण पनि सिक्यौँ हो त्यसपछि केही शब्दहरूको अर्थ पनि सिक्यौँ अब हामी केही प्रश्नहरूको उत्तर पनि खोज्ने प्रयास गरौँ न है त केही प्रश्नहरू म यहाँ देखाउँछु तपाईँहरूलाई तिनका उत्तर पनि भनौँ है त पहिलो प्रश्न हेर्नुहोस् त राम्रो उब्जनीका लागि के को आवश्यकता पर्दछ यो प्रश्नको उत्तर कहाँ होला भाइ बहिनीहरू तपाईँहरूलाई म यहाँ अनुच्छेद पनि देखाउँछु तपाईँहरू आफ्नो पाठ्यपुस्तकमा पनि हेर्न सक्नुहुन्छ या स्लाइडमा पनि हेर्न सक्नुहुन्छ हो हेर्नुहोस् त ए यो अनुच्छेदमा पक्कै पनि यो प्रश्नको उत्तर हुनुपर्छ हो यसो तपाईँहरूले पढ्ने प्रयास गर्नुहोस् है त खेतबारीमा लगाएका बाली नालीलाई हुर्काउन बढाउन र फलाउन किसानले प्रयोग गर्ने मल नै कृषि मल हो यसको सन्तुलित प्रयोगबाट बोट बिरुवा सप्रन्छन् भने असन्तुलित प्रयोगबाट टाक्सिन्छन् त्यसैले कति जमिनको कुन बालीमा कति मात्रामा मल प्रयोग गर्ने भन्ने ज्ञान पनि किसानहरूलाई हुनु अत्यावश्यक छ यस कुरामा सचेत नहुँदा नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ हो खेतीपाती गर्दा कुनै जग्गामा राम्रो उब्जनी हुन्छ भने कुनैमा हुँदैन माटो पानी बिउ मल र मिहिनेत सबै कुरा मिलेको जमिनमा नै
बढी उब्जनी हुन्छ। ल हेर्नुहोस् है भाइ बहिनीहरू, राम्रो उब्जनीका लागि के को आवश्यकता पर्दछ? हेर्नुहोस् त, पक्कै पनि हामीले अब यहाँ उत्तर भेटिसकेका छौँ हो। कहिलेकाहीँ चाहिँ पाठको ठ्याक्कै लेख्नुपर्ने हुन्छ र कहिलेकाहीँ चाहिँ के हुन्छ आफैले मिलाएर पनि उत्तर लेख्न सकिन्छ है त। ल म तपाईँहरूलाई उत्तर पनि देखाउँछु, तपाईँहरूले पनि सोचिसक्नु भएको होला होइन। हेर्नुहोस् त, ए राम्रो उब्जनीका लागि उन्नत बिउ, मलजल, गोडमेल, उर्वर माटो र घाम पानीको आवश्यकता पर्दछ। तपाईँहरूले पनि यस्तै उत्तर सोच्नु भएको थियो होला होइन। तपाईँहरूको उत्तर पनि मिलेको छ भने तपाईँहरूलाई बधाई छ। अर्को प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू, कृषि मल कति प्रकारका हुन्छन्? तपाईँहरूले पक्कै पनि अघि हामीले पाठ पढ्दै गर्दा थाहा पाइसक्नु भएको छ। तपाईँहरूलाई म यो प्रश्नको उत्तर कहाँ होला अनुच्छेद देखाउँछु भने हेर्नुहोस् त, तपाईँहरूले दोस्रो अनुच्छेदमा हेर्न सक्नुहुन्छ, पाठ्यपुस्तकमा पनि हेर्न सक्नुहुन्छ र यहाँ स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। प्राङ्गारिक मल र रासायनिक मल गरी कृषि मल दुई प्रकारका हुन्छन्। पक्कै पनि हामीले दोस्रो अनुच्छेदको सुरुमै यो प्रश्नको उत्तर भेटिसकेका छौँ नि हो। ल यसलाई म उत्तरको रूपमा पनि देखाउँछु, हेर्नुहोस् त, ए उत्तर प्राङ्गारिक र रासायनिक गरी कृषि मल दुई प्रकारका हुन्छन्। भाइ बहिनीहरू अब अर्को प्रश्न म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् त, कम्पोस्ट मल भनेको के हो? के होला कम्पोस्ट मल भनेको, विचार गर्नुहोस् त हो। पक्कै पनि यसको उत्तर पनि दोस्रो अनुच्छेदमै छ, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ आफ्नो पाठ्यपुस्तकमा र यहाँ स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ कतै छ हो, ए यसो यहाँ पढ्दै जानु हो भने तपाईँले पक्कै पनि उत्तर भेट्न सक्नुहुन्छ है। म यो माथि चाहिँ पढ्दिनँ, तलपट्टि यसो पढेर हेर्छु है त, अन्तिम अन्तिमतिर। गोबर मल गाई भैँसीको गोबर मूत्रमा स्वत्तर मिलाएर बनाइन्छ। बोट बिरुवाका पात फतिङ्गर र खेर जाने पदार्थहरू कुहाएर बनाइने मललाई कम्पोस्ट मल भनिन्छ हो। ए ल हेर्नुहोस् त, कम्पोस्ट मल भनेको त बोट बिरुवाका पात फतिङ्गर हो लाई कुहाएर बनाउने मल रहेछ हो। यसलाई म उत्तरको रूपमा पनि देखाउँछु, हेर्नुहोस् त, ए पात फतिङ्गर र खेर जाने पदार्थ कुहाएर बनाएको मल नै कम्पोस्ट मल हो हो। ल हामीले यहाँ अनुच्छेदको जस्ताको तस्ता सार्न त मिलेन, तर हामीले के गर्नु पऱ्यो, प्रश्न अनुसार प्रश्नको ढाँचामा मिलाएर उत्तर लेख्नु पऱ्यो होइन। ल ल त भाइ बहिनीहरू, आज हामीले नेपाली विषयको पाठ आठमा रहेको कृषि मलको प्रयोग शीर्षकको निबन्धलाई हामीले पहिलो, दोस्रो र तेस्रो अनुच्छेदमा छलफल गऱ्यौँ हो। हामीले स्वस्वर वाचन गऱ्यौँ, त्यसपछि केही नयाँ शब्दहरूलाई उच्चारण गर्न सिक्यौँ, अनि केही शब्दहरूको हामीले शब्दको अर्थ पनि थाहा पायौँ र केही शब्दहरूको वाक्य बनाउन पनि सिक्यौँ र हामीले केही बोध प्रश्नहरूमा रहेर पनि छलफल गऱ्यौँ। भाइ बहिनीहरू, यो पाठको बाँकी विषयवस्तु वा बाँकी पाठ्यवस्तु चाहिँ हामी अर्को कक्षामा पढ्नेछौँ। आजको कक्षामा तपाईँहरू सबै सक्रियतापूर्वक सहभागी हुनुभएकोमा तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै आजको कक्षाबाट म बिदा चाहन्छु। हवस् त, नमस्ते, तपाईँहरूको समय शुभ रहोस्।